नमस्कार मित्रहरू, म टिकानीति अधिकारी हजुर अलन्डरटोन च्यानलमा स्वागत गर्दछु। राजनीति, धर्म, ब्लक, बेबक कुरा भन्न पाइन्छ, बेबक कुरा तरिकाले भनिन्छ, कुनै पनि कुरा लुकाइँदैन र इमानदारीपूर्वकले भनिन्छ। गरिब देशका धनी जनता कसरी भनेर सोध्नु होला हजुरहरूले। हजुरहरू चढेर हिँडेको मोटरसाइकल भारतमा कति पर्छ? जम्मा भारतीय भारू 80,000, 90,000, 1,00,000 या 1.5 लाख। नेपालमा 35-40 हजारबाटै सुरु हुन्छ। जस्तो यो स्प्लेन्डरहरू, यी सबै के कारहरू 2-3 लाखका कारहरू नेपालमा आउँदा आउँदा 32 लाख, 40 लाख, 50 लाख, 60 लाख, 80 लाख लुट छ यार, लुट वाक्कै भइसक्यो यार, वाक्कै भइसक्यो। यत्रो ट्याक्स इन्जर कहाँ हाल्छन् त्यो नेताले पैसा? अहिलेसम्म मैले नबुझिएको कुरो, ट्याक्सकै हिसाब गर्ने हो भने 2046 साल, अनि 1989 नेपाल सरकारको ट्याक्स सिस्टम अर्कै थियो, कर बुझाउने तरिका। र त्यतिखेरसम्म नेपाल ऋणी थिएन। नम्बर एक, नेपाललाई ऋणी बनाउन नेपालका नेताहरू यसरी लागि परेका छन् कि जसरी आतङ्कवादी, भारतीय आतङ्कवादी भारत कश्मीरबाट पछि परेका छन्। यस्ता नेता कि जसलाई हामीले कति भन्ने, कस्तासम्म कुहिएका, सडेका, गलेका कुरा गर्छन् न, तपाईँहरूले उहाँहरूको भाषण सुन्दाखेरि नि नेता हुने लायकका हुन् जस्तो मान्नुहुन्छ? यदि मैले काम गर्ने कम्पनीमा आउने हो भने मजाले रिपोर्ट लेख्न नसक्ने नेताहरू छन् नेपालमा। यो रिपोर्ट पनि मान्छेले लेखिदिएर बेन्चमा राखिदिनुपर्छ, बल्ल त्यही पढ्छन्, त्यही पनि ढङ्गसित पढ्न सक्दैन। अनि दोष दिन्छन् कसलाई? राजाहरूले देशलाई उठ्न दिएनन् भनेर दोष दिन्छन्। किन दिन्छन् त भन्दाखेरि, म तपाईँलाई भन्छु, हेर्नुहोस् किन दिन्छन् भनेर, यतापट्टि साइडमा फोटो राखिदिएको छु, ल हेर्नुहोस् किन राजाहरूलाई, अहिलेका यी नेताहरूले दुःख दिन्छन् त हेर्नुहोस् न। व्यापारीहरूले सबैले बेमानी गर्नै पाइँदैन थियो, बेमानी गरे कि खान्थ्यो, भाटे कारवाही हुन्थ्यो, कानुनको डर हुन्थ्यो, इज्जत भनौँ या डर भनौँ दुवै थोक हुन्थ्यो। जहाँसम्म मलाई पनि याद छ अलिअलि, कि हामी जब पुलिस देखेपछि 17 कोस पर भाग्थ्यौँ। हुन त म अझै पनि नेपाल प्रहरीको मनदेखि सम्मान गर्छु, जहिले पनि नेपाल प्रहरीको मैले सिकेको छु सम्मान गर्न, कसरी आफ्नो प्रहरीको सम्मान गर्नुपर्छ भनेर। म अरू जस्तो होइन, प्रहरीलाई गएर लात्ते हातपात गर्ने मान्छे पनि होइन, जो नेपालमा यो चलन पनि छ। तो कुनै कुराहरू गल्ती प्रहरीहरूबाट पनि छन्। सो गल्ती कस्तो खालका गल्तीहरू छन् भन्दाखेरि, अब भइहाल्छ कहिलेकाहीँ, अब रोड ट्याक्समा, बिल ट्याक्समा, किन ट्याक्समा, तिन ट्याक्समा, बिल ट्याक्समा, सबै ट्याक्समा। सेनालाई त मैले नपुग्नसकेको सङ्ख्या त त्यही दिनबाट दिएको, जुन दिनबाट त्यहाँ राजदरबार हत्याकाण्ड जोगाउन सकेन। मैले त्यही दिनबाट विरोध गरे हौँ, जुन दिनबाट राजालाई मारेँ त्यही दिनबाट नेपाली सेना खारेज हुनुपर्छ भनेर भने हौँ। अब खारेज गरौँ नगरौँ जनताको कुरो, या त होइन भने पहिलाको जस्तै गोर्खाली सेना तयार गर के, गोर्खाली सेना जसले एक सिङ्गो राष्ट्रलाई चलाएका थिए बिना कसैको सहयोगमा। ती राजाहरू चाहिँ सामन्ती भए, शोषक भए, दमनकारी भए, अनि अहिलेका 601 राजाहरू, 884 आसे पडोसे नगरपालिका, गाउँपालिका गरेर यी सबै चाहिँ अहिले राष्ट्रवादी भए। पहिला अध्यक्षको तलब 1500-2000 हुन्थ्यो, अहिलेको अब 35,000-40,000 हुन्छ। मैले के भनौँ त नि, राजनीति तपाईँहरूको दिमागमा जुन छ नि, जुन यो राजनीति एमाले, कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, झाप्रपा, साप्रपा, पाप्रपा, के के भन्ने, जति पनि मधेस दल, खाओ दल, माओ दल, सबै दलकै जति पनि खानी दलहरू, यी सबै राजनीतिमा तलब किन चाहियो, पैसा किन चाहियो, भत्ता किन चाहियो? राजनीति भनेको स्वतन्त्र रूपले सेवा गर्ने ठाउँ हो, एउटा राजनीति भनेको सेवा गर्ने ठाउँ हो, सेवा गर्न जानी हो। यो राजनीतिको पद पाउनु भनेको भाग्यमानीले मात्र पाउँछ। त्यो भाग्यमानी व्यक्तिले राजनीतिको सही ढङ्गले प्रयोग गरिदिँदैनन्, त्यसलाई आफ्नो व्यापार, आफ्नो पेसा भन्छन्। यी नेताहरूको अनि के अर्को, यिनीहरूको प्रोफेसन नै पोलिटिसन हो क्या, पोलिटिक, यिनीहरूको प्रोफेसन जब इङ्ग्लिस, दे आर नट कमिङ फर द सब द पिपल, दे आर कमिङ फर सब देम सेल्फ, इङ्ग्लिसमा यसरी भनिन्छ। मलाई त जस्तो अनपढ गवारलाई के थाहा भनेर भन्छन्, त्यही भएर बिचमा यो हल्का ट्रेडर हालिदिएको।
आउँछ नि हामीलाई, इङ्ग्लिस नआउनेहरू आउँछ नि, आफ्नो जसको मातृभाषा बिर्सेन इङ्ग्लिस आयो भनेर हामी काक्क छन् त, हो काग्य भएर बस्छौँ नि, किन सिक्नु पऱ्यो? मलाई मलाई भाषा आउँछ, मलाई इङ्ग्लिस आउँछ, अलिअलि तामिल आउँछ, अलिअलि चाइनिज आउँछ, अब इन्टरनेसनल ल्याङ्ग्वेज बोल्छु, अब इन्टरनेसनलमा चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसै बोल्छु पुरा, त्यो यसमा कसरी टाउको दुखाएको विषय हुँदैन? हाम्रो नेताहरू त लेखेर दिएको स्क्रिप्ट पढ्न सक्दैनन् क्या, लेखेर दिएको चिजपछि भन्छ, यस्ता पनि नेता हुन्छ। ल ठिक छ, तिमीहरू इङ्ग्लिसमा सकेनौ, नआनन् त इङ्ग्लिसमा, नेपालीमै भाषण गर, केही बिग्रिँदैन, केही ख्यासिँदैन क्या, त्यो भनेको मान्दैनन्। अब कति सम्झाउने, कति भन्ने, नेपालका नेतालाई देश लुटेर खाइसके, सबैभन्दा कति भन्ने ती नेताका दासलाई जसले आफ्नो नेताको मलद्वारलाई हरिद्वार भनेर सम्झन्छ, तिनलाई कति भन्ने, वाक्क भइसके। तराई पहाड हिमाल क्या सुन्दर शान्त बसेको नेपालमा, कहिले बहुदलको नाममा जनता मरायो, कहिले जनआन्दोलनको नाममा जनता मरायो, तर जनताले खोया खोलीतिर लम्म पायो। अझै पनि कहिले विप्लव दाई अरे, कहिले चिप्लव दाई अरे, कहिले चिरिप्ले दाई, कहिले चिप्ले दाई, कहिले पिप्ले दाई, अझै त बुद्धि पसा न, अलिअलि बुद्धि पसाल न यहाँ। समस्या हेर, जबसम्म तिमीहरू नि यसरी बाँडिन्छौ नि, जनजाति मगर बाहुन छेत्री गुरुङ राई लिम्बू, जबसम्म तिमीहरू यसरी बाँडिन्छौ नि, तबसम्म तिम्रो नेताले तिमीलाई यसरी नै प्रयोग गर्छ, यसरी नै प्रयोग गर्छन्। राजाको विरुद्ध तिमीलाई उठाए, ज्ञानेन्द्रले के हाम्रो घरमा आएर ढुङ्गा मुढा गरेका थिए र? मैले त चाल पाइनँ हजुर, बरु माओवादी आएर फेरि फन्डको खाना खाएर गएको थियो हाम्रो घरमा, यो त थाहा छ मलाई, भने जनताको लागि हामी लडेको हो, यहाँ जनताको लागि साथ, त्यसपछि त 40 लाख नेपाली युवा बिचरा विदेशी नै बाध्य भएको, जनताको लागि लडेको माकी भुइँहरू, अनि तिनैका कार्यकर्ताले तँलाई यो अधिकार थियो, बोल्ने अधिकार थियो, अनि तँभन्दा कति बोल्ने क्या, सिरपेन्च पुकालेर मैदानमा आइज भनेर राजालाई भन्दा तँभन्दा कति बोल्ने हो, कस्तो बोली चाहियो, कति बोल्छौ तँभन्दा बढी, के आमा बाउको गाली दिनु पऱ्यो, आमा बहिनी गाली दिनु भनेर बोल्न नपायो भनेर हो? त्यो त अझै पनि बोल न, थुत्नु फुटिन तरिका खान्छौ त, तर पनि बुझ्दैनौ। हेर, नेताहरूलाई नभन्दा नेताका ती दासहरूलाई, जो त यो जनजाति त खस्त दलित त आर्यन भनेर जो आफ्नो झन्डा बोकेर हिँड्छन् नि, यो तिनलाई चेतना हो, सिरिया जाऊ एकचोटि, अहिले लिबिया जाऊ एकचोटि, बाबु हो जाऊ एकचोटि हेर्नलाई, चाल पाउँछौ देश के हो भनेर, जाऊ एकचोटि। तिमीहरूको नेता त भोलि फुर हुन्छन्, मर्छौ तिमीहरू। राजा हुँदा हिजो मुस्लिम पनि थिए नेपालको सर्वोच्च पदमा, क्रिस्चियन पनि थिए, बुद्धिस्ट पनि थिए, हिन्दू पनि थिए, सबै थिए, सबैलाई सर्वसम्मति सम्मान थियो। अहिले हेर त, जो नेताको पाउ दल छ, जो शिक्षा शैक्षिक लेभलमा शून्य छ, ऊ शिक्षा मन्त्री हुन्छ, जो रक्षा नीतिको बारेमा र जान्दैन, ऊ रक्षा मन्त्री हुन्छ, जुनले पहिला बम पड्काएर हिँडे, घर घर तबाह गर्दै दुनियाँका छोरछोरी बाबामा टुरा बनाइदिए, अनाथ बनाइदिए, अरे यार, त्यस्ता गृहमन्त्री हुन्छन्। जुन मान्छे टाउको काटेर आए ती प्रधानमन्त्री हुन्छन्, जुन 17,000 मान्छे मारेर आए ती नोबेल शान्ति पुरस्कारको दावेदारी हुन्छन्, ती भनेका अब नोबेल शान्ति पुरस्कारका दावेदारी हुन्छन्। अब हजुरहरू आफै भन्नु, हामी 40 लाख जनतालाई विदेशमा भुलेर 40 लाख विदेशीलाई नागरिकता दिएर हामीलाई नै अल्पमात्मा पार्न खोजियो के, यो हो सबैभन्दा ठुलो कुरो, सबभन्दा ठुलो कुरो यही हो, गल्ती यही हो। मित्रहरू जाग्नुहोस्, तपाईँका नेताहरूलाई भाटा लगाउने दिन आएको छ, जाग्नुहोस्। नमस्कार साथीहरूलाई, मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि सबैको माझ पुगोस् यस्ता कुराहरू। राष्ट्र छौँ र पो हामी छौँ, हाम्रो घरको झगडा हामी आफै पछि मिलाउँला, यदि अर्कालाई घरको झगडा बाहिर अर्कालाई गर भने के हुन्छ, आफ्नो घर बाँडिन्छ। त्यही भएर पहिला आफ्नो घर आफै बनाऊँ, घरभित्र झगडा घरभित्रै मिलाउँला। यति भन्दै बिदा चाहन्छु सम्पूर्ण साथीहरूलाई, जय नेपाल, जय राष्ट्रवाद, बाबाई।